फ्रेन्ड्स, म तपाईँहरूलाई आज माइक्रोसफ्ट वर्डमा यो कस्टमाइज की यो नेपाली र इङ्ग्लिसमा टाइप गर्दाखेरि जुन हामीलाई चाहिँ यो नेपाली र इङ्ग्लिस मिक्स भएको टाइपिङ गर्नु पऱ्यो भने यो बेला बेलामा माथि जाने फन्ट चेन्ज गर्नुपर्ने, जस्तो नेपाली लेख्नु पऱ्यो भने यहाँ माथि जानु पर्ने पृथ्वी फन्ट मानौँ, पृथ्वी फन्ट छ भने पहिला पृथ्वी फन्ट बनाउनु पर्ने, अनि फेरि इङ्ग्लिस फन्ट चाहियो भने फेरि यहाँ टाइम्स न्यू रोमन अथवा अरू कुनै फन्ट टाइप गर्नुपर्ने, यो यो चाहिँ कुरा हुन्छ। यसलाई चाहिँ हामी कुनै एउटा सर्टकट की बनाएर, त्यो सर्टकट की बनाएपछि यहाँमाथि गएर चेन्ज गरिराख्नु नपरोस्। तपाईँलाई इङ्ग्लिस चाहियो भने पनि डाइरेक्ट इङ्ग्लिस आओस्, नेपाली चाहियो भने पनि डाइरेक्ट नेपाली आओस्, त्यस्तो त्यस्तो खालको सर्टकट की बनाउनको लागि हामी कस्टमाइज की कसरी बनाउने भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। म तपाईँलाई सबैभन्दा पहिला चाहिँ इक्जाम्पल देखाउन चाहन्छु। मलाई अहिले इङ्ग्लिसमा टाइप गर्नुपर्ने छ है, म अहिले इङ्ग्लिसमा टाइप गर्नको लागि मैले यसरी नमस्ते भनेर टाइप गरेँ। फेरि मलाई तत्कालै इङ्ग्लिसमा सरी तत्कालै मलाई नेपालीमा टाइप गर्नु पऱ्यो भने मलाई पृथ्वी फन्ड चाहियो, पृथ्वी फन्डको लागि मैले फेरि यहाँ माथि गएर फेरि पृथ्वी फन्ड भनेर टाइप गर्नु नपरोस् कि मैले सबै यहाँ किबोर्डमा एउटा कस्टमाइज की बनाएको छु, त्यो की के राखेको छु भने कन्ट्रोल र टु थिचे। अहिले मैले कन्ट्रोल र टु प्रेस गरिसकेको छु, अब मैले कन्ट्रोल प्लस टु थिचेपछि अब हेर्नुहोस्, अब मैले टाइप गर्दाखेरि के आयो, नेपालीमा आयो होइन। फेरि मलाई इङ्ग्लिसमा चाहियो भने कन्ट्रोल र वान बनाएको छु, मैले कन्ट्रोल र वान प्रेस गरेँ भने अब के हुन्छ, फेरि तपाईँको इङ्ग्लिसमा टाइम्स न्यू रोमन फन्टमा टाइप हुन्छ। फेरि नेपालीमा चाहियो भने फेरि म के गर्छु, कन्ट्रोल टू गर्छु, अब के हुन्छ, अब तपाईँको पृथ्वी फन्टमा चाहिँ टाइप हुन्छ। अब यो सेटिङ कसरी बनाउने, अब यो बटन यो कस्टमाइज के कसरी बनाउने भन्ने कुरा म तपाईँलाई देखाउन गइरहेको छु। यसको लागि चाहिँ हामीसँग यहाँ अफिस बटन छ, यो अफिस बटनमा जाने, त्यसपछि वर्ड अप्सन्स भन्ने छ, वर्ड अप्सन्समा एकचोटि क्लिक गर्नुहोस्। वर्ड अप्सन्समा क्लिक गरिसकेपछि तपाईँले यो वर्ड अप्सन्स भन्ने एउटा डायलग बक्स देख्न सक्नुहुन्छ। यसको लेफ्ट साइडमा एउटा कस्टमाइज भन्ने ट्याब देख्न सकिन्छ। यो जुन यो कस्टमाइज भन्ने ट्याब छ, यो कस्टमाइज ट्याबमा क्लिक गरिसकेपछि फेरि तलपट्टि बटनमा तलपट्टि साइजमा किबोर्ड सर्टकट्स कस्टमाइज भन्ने छ, यो कस्टमाइजमा एकचोटि क्लिक गर्नुहोस्। कस्टमाइजमा क्लिक गरिसकेपछि कस्टमाइज किबोर्ड भन्ने नयाँ डायलग बक्स देखिन्छ। यो डायलग बक्समा एकातिर क्याटेगोरिज भन्ने अप्सन हुन्छ, अर्कोतिर कमान्ड्स भन्ने अप्सन्स हुन्छ। यतापट्टि क्याटेगोरिजमा एक ठाउँमा क्लिक गर्नुहोस् अनि याफ हान्नुहोस्। किबोर्डमा याफ प्रेस गरिसकेपछि फन्ट्स भन्ने अप्सन देखिन्छ, फन्ट सेलेक्ट भयो। यतापट्टि फन्ट सेलेक्ट भएपछि यतापट्टि फेरि फन्ट्स भनेर हामीसँग भएको फन्ट्सहरूको लिस्ट, कम्प्युटरमा सेटअप भएको फन्टहरूको लिस्ट चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। यहाँबाट तपाईँले मलाई टाइम्स न्यू रोमन फन्ट चाहियो, म यहाँ टी किबोर्डमा टिटिटी प्रेस गर्दै गएको छु, टाइम्स न्यू रोमन फन्ट भन्ने देख्नुभयो है, टाइम्स न्यू रोमन भन्ने मैले यहाँ देखेँ। त्यो टाइम्स न्यू रोमन भन्नेलाई म सेलेक्ट गर्छु, त्यसपछि तलपट्टि प्रेस न्यू सर्टकट की भनेर लेखिरहेको छ है। प्रेस न्यू सर्टकट कीमा क्लिक गरेर कन्ट्रोलसँग वान प्रेस गर्नुहोस्। कन्ट्रोल र वान प्रेस गरेपछि यहाँ कन्ट्रोल प्लस वान भनेर आउँछ है। यो आइसकेपछि तपाईँले के गर्नुहोस्, तलपट्टि एसाइन भन्ने छ, एसाइनमा एकचोटि क्लिक गरिदिनु भयो भने तपाईँको यो की चाहिँ करेन्ट की भनेर यतापट्टि गएर बसेको हुन्छ है। अब फेरि मलाई पृथ्वी फन्ट पनि चाहिएको छ, कन्ट्रोलसँग टू प्रेस गर्दाखेरि पृथ्वी फन्ट आओस् भन्ने छ मलाई। अब म के गर्छु, फेरि तल तल जान्छु, यहाँ क्लिक गर्छु एकचोटि, पी हान्छु, पिपिपिपिपी हान्दै जान्छु, पृथ्वी फन्ट देख्नुभयो। पृथ्वी फन्टलाई सेलेक्ट गर्ने, त्यसपछि प्रेस न्यू सर्टकट की भनेर यहाँ तल लेखेको हुन्छ, यो प्रेस न्यू सर्टकट कीमा क्लिक गरेर कन्ट्रोल र टु प्रेस गर्नु। कन्ट्रोलसँग टु प्रेस गरेपछि यहाँ तल के आयो, एसाइन भन्ने आयो, एसाइनमा क्लिक गरौँ, यहाँ के भयो, कन्ट्रोल र टु एसाइन भयो। अब यसलाई क्लोज गरिदिनुहोस्, ओके गरिदिनुहोस्। अब तपाईँले नेपाली चाहियो भने कन्ट्रोल टू गर्नुहोस्, इङ्ग्लिस चाहियो भने कन्ट्रोल वान गर्नुहोस्, टाइम्स न्यू रोमन फन्ट र पृथ्वी फन्टमा काम गर्न सकिन्छ। मैले यहाँ हेलो भनेर लेखेँ होइन, फेरि मैले कन्ट्रोल र टू थिचेँ भने अब यहाँ लेख्दाखेरि चाहिँ के हुन्छ, अब चाहिँ टाइम्स के सरी पृथ्वी फन्टमा चाहिँ हामी टाइप गर्न सक्छौँ। मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै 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 धन्यवाद। यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। थ्याङ्क यू।